नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजिएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट म्युजिक एन्ड मोरको साथमा हाजिर भइसकेका छौँ हामी। नमस्ते, म योजना प्राविधिक साथी मोहन अनि राम हुनुहुन्छ। म्युजिक एन्ड मोरलाई तपाईँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली अनि त्यस्तै गरी रेडियो प्रवासी .net र रेडियो गोदुली .com संसारैभरि। म्युजिक एन्ड मोरमा कुराकानी गर्नको लागि आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ कि उहाँ 15 वर्षदेखि निरन्तर संचार क्षेत्रमा हुनुहुन्छ, भन्नाले रेडियो नेपालमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ। उहाँका धेरै कार्यक्रम तपाईँले सुन्नु भएको हुनुपर्दछ, पक्कै पनि सुन्नु भएको छ। र उहाँ गीतकार हुनुहुन्छ, उहाँका 25 वटा गीत रेकर्ड भइसकेका छन्। र पछिल्लो समय आएर सुन्छु तिमीले मलाई भुल्ने आँटेकी छौ रे एकदमै सुपरहिट गीत यहाँलाई राम्रोसँग थाहा छ। यस, आज हामीसँग हुनुहुन्छ राम अविरल। रामजी, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद योजनाजी, र यो सञ्चार माध्यम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा नमस्कार पनि गर्न चाहन्छु। तपाईँ रेडियो नेपालमा यसरी बोलिरहेको मान्छे आज यहाँ बसेर कुरा गर्दा कस्तो फिल भइरहेको छ? खासै त्यस्तो त केही होइन, तर पनि सधैँभरि एउटा बिस्तारामा सुतिराखेकोलाई अर्को घरमा जाँदाखेरि अलिकति निद्रा लाग्दैन नि, असजिलो असजिलो त स्वाभाविक हो। मैले पनि रेडियो नेपालमा काम गर्दाखेरि थुप्रै नेपाली कला साहित्य सङ्गीत र संस्कृतिसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्छु। कुराकानी गर्नका लागि प्रश्न सोध्न सजिलो हुन्छ र उत्तर दिन साह्रै गाह्रो हुन्छ, त्यो महसुस मैले पनि गरिरहेको छु। महसुस गर्नु भएको छ, तर निकै नै मिठो बोल्नुहुन्छ। यो मिठो आवाजका मा लट्ठ पर्ने तपाईँका फ्यानहरू कति छन् अनुमान गर्नु भएको छ? अनुमान ठ्याक्कै गर्न सकिनँ, 15 वर्षदेखि रेडियो नेपालसँग आबद्ध छु। हजुर, तर म 57-58 साल पछाडि मात्रै रेडियोमा बोल्न सुरु गरेको हुँ। हजुर हजुर, जुन दिनदेखि बोलेको थिएँ म पहिलो पटक बोल्दाको अनुभव अलिकति बाँड्न चाहे। धेरै साथीहरूले यो सञ्चार माध्यम सुनिराख्नु भएको छ र म पनि बोल्नुपर्छ, उद्घोषक बोल्नु बन्नुपर्छ भन्ने मान्यता हुन्छ। अहिले पनि धेरै ठाउँमा उद्घोषण तालिमहरू लिइराख्नुभएका साथीहरूलाई के भन्न चाहन्छु भने अत्यन्तै लजाउने स्वभावको म, अत्यन्तै डराउने स्वभावको म, र घुम्दै फिर्दै रुम्जा टार भने जस्तै जागिर पर्यो बोल्नेमा। अनि स्कुली जीवनमा सबभन्दा होचो मान्छे श्रीमान गम्भीर भन्ने, त्यति बेला राष्ट्रिय गान चाहिँ गाउने बेलामा जहिले पनि क्लासको अगाडि जानुपर्ने र गाउनुपर्ने, म बरु सरको पिटाइ खाने, गाउनु चाहिँ नजाने, अत्यन्त लजाउने स्वभावको म। तर जुन दिन म रेडियोमा बोलेँ त्यो दिन म बोले या को बोल्यो म आफैलाई थाहा छैन, प्र्याक्टिसको बेला पनि थियो त्यति बेला। गर्दै जाँदा नहुने र असम्भव भन्ने कुरा केही रहेनछ, र धेरै श्रोताहरूले मन पराउनुहुन्छ। राम अविरलको बोली सुन्दा चाहिँ मिठो लाग्छ, राम्रो बोल्नुहुन्छ, शब्द चयन गर्ने शैली पनि मिठो छ भन्ने खालका ती खालका सद्भावहरू आइरहँदा ए साँच्ची मैले राम्रै काम गरेछु कि जस्तो पनि लाग्छ। रेडियोले कसरी तान्यो त तपाईँलाई? रेडियोमा यस्तो छ, रेडियो नेपालमा म कार्यक्रम सञ्चालक हुँदाहुँदै पनि आन्तरिक चाहिँ पदीय हैसियत अलिक फरक हो, म प्रशासनतिरको मान्छे हो, र पछि प्र्याक्टिस गर्दै जाँदा जुन बोलेको थिएँ त्यो बोली चाहिँ अनियर नभएको बोली हो, तर पछि चाहिँ राम्रो बोल्छ, राम्रो काम गर्ने मान्छेलाई ठाउँ दिनुपर्छ भन्ने मान्यता जहाँ पनि हुन्छ, त्यो हिसाबमा म पछि चाहिँ 3-4 वर्ष पछाडि मात्रै कार्यक्रम सञ्चालन गर्न लागेको। राम्रो सञ्चारकर्मी बन्नुभयो, अहिले आएर चर्चित गीतकार बन्नु भएको छ, कस्तो लाग्छ? यस्तो रहेछ, राम्रो सञ्चारकर्मी, असल सञ्चारकर्मी बन्ने कोसिस पनि गरिराखेँ र असल गीतकार बन्ने पनि कोसिस गरिराखेँ, लेखिराखेँ, लेखेका चिजहरू कति बाहिर आए कति आउँदैछन्। पहिला पनि राम्रा गीतहरू लेखेको हुँ, श्रोताका मन छुने गीतहरू लेखेको हुँ भन्ने मान्यता राख्छु मैले। सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौरी, पराईको नजरभरि फुल्नै आँटेकी छौरी, यो गीत चाहिँ अर्जुनजीले जुन खालको कम्पोज गर्नुभयो र शिव परियार र दुर्गा खरेलले मिठो गाउनु भएको छ, यसको शब्दभन्दा पनि सङ्गीत र गायन पक्ष अझ सबल र बलियो जस्तो लाग्छ मलाई। मैले लेखनको हिसाबमा मैले राजनजीले गाउनुभयो त्यति चल्न सकेन, चलेन भनौँ, श्रोताले श्रोताको मन जित्न सकेन, त्यो अर्को पाटो होला। मैले पनि अरूले चाहिँ सुखी संसार देख्न पाएँ, कति सुन्दर लेख्थेँ होला, भाग्य आफै लेख्न पाएँ। यो गीत मलाई साह्रै मनपर्छ,
होला अब विविध कारणले गर्दा श्रोताहरूसम्म पुग्न सकेन या चाहिँ श्रोताहरूसम्म पुगेर पनि श्रोताहरूले मन पराइदिनु भएन त्यो अर्को पाटो हो शब्दको हिसाबमा चाहिँ मेरा अरू गीत पनि सुन्छु तिमीले भन्दा अझ बेजोड छन् कि जस्तो लाग्छ म आफूलाई चाहिँ एकदमै एकदमै बेजोड छन् तर ठ्याक्कै गीत चल्न के चाहिँदो रहेछ त चल्नका लागि एउटा त सञ्चार माध्यमको सबैभन्दा महत्त्वपूर्ण भूमिका शब्द संयोजन राम्रो हुनु पर्यो उत्कृष्ट हुनु पर्यो सङ्गीत एरेन्ज पक्ष गायन सबैभन्दा बाहिर आउने चिज देखिने चिज गायन रहेछ सुनिने चिज गायन रहेछ तिनै चिज अझ चारै चिज भनौँ अझ पाँचै चिज भन्न चाहेँ मैले सञ्चार माध्यमलाई पनि जोड्न चाहेँ यी सबैको आफ्नो ठाउँमा अत्यन्तै महत्त्वपूर्ण हात छ सबै ठाउँबाट सही चिजको सही मूल्याङ्कन सही समयमा भयो भनेदेखि साँच्चै गीतले श्रोताको मन छुन्छ यो सुन्छु तिमीले मलाई कति बेला कसरी लेख्नु भएको यो भइदियो के भनेदेखि राजु गिरी मेरो साथी जो बिन्दास टुको डाइरेक्टर हुनुहुन्छ उहाँसँगको रिलेसन हाम्रो अर्जुन पोखरेलजीको अत्यन्त नजिकको साथी उहाँ र अर्जुनजीसँग मेरो पुरानो चिन्जान पुरानो साथी उहाँले चाहिँ एउटा फिल्म गर्दैछौँ गीत लेख्नु पर्यो सर ट्युनिङ सुन्न आउनुहोस् भन्नुभयो अनि सङ्गीत सुन्न गएको बेलामा चाहिँ उहाँले खालको थिम दिनुभएको थियो यस्तो यस्तो हुन्छ है भनेर मैले दुई तिन दिन पछाडि होला लगेर दिएँ अनि त्यस पछाडि त्यो फिल्मको लागि भन्ने कुरो भयो त्यहाँ कुनै अब साथी साथीमा कुनै सम्झौताका कुराहरू भएनन् फिल्ममा राख्ने हो सर अब जे हुन्छ हेरौँ भन्ने खालको कुरा भयो त्यसलाई मैले त्यति ठुलो महत्त्वको साथ हेरेको थिइनँ पछि चाहिँ एकाएक आज के भन्छन् दिन दुई गुणा रात चौगुना भने जस्तै श्रोताहरूले मन पराइदिनु भयो फिल्म हेर्ने दर्शकहरूले मन पराइदिनु भयो बिन्दास टू फिल्म आफ्नो ठाउँमा आफ्नो हिसाबले चल्यो होला बिन्दास टू भन्दा दसौँ गुणा चाहिँ सुन्छु तिमीले मलाई त्यति धेरै चल्यो होइन त्यसको लेखाजोखा गरी साथ दिएछ होइन अहिलेको लागि हामी यही गीत सुन्छौँ म्युजिक एन्ड मोरमा तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी भन तिमी बिना यो रात दिन कर्काउँ मैले कसरी सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छु रे भुल्नै आँटेकी छु रे पराईको नजर भरि फुल्नै आँटेकी छु रे फुल्नै आँटेकी छु रे तिम्रो साथ बिना अब त बाँच्दिन होला म त सुन्छु पराई सँगै मोटु साटेकी छु रे सुन्छु पराई सँगै मोटु साटेकी छु रे अब मन पराहर मर्नु छ एकै जिउने बानी पर्नु छ तिमीले जस्तै छोड दिए नि चुपचाप स्वीकार्नु छ तिम्रो याद आउँछ मलाई साथ आउँछ मुटु दुख्छ मेरो बेसरी भन तिमी बिना यो रात दिन कटाउँ जस्तै रहर मेरा बिहानी सँगै टुटेर गए
बलियो मान्थे भागे रेखा शीशा जस्तै फुटे गए दुख्छ मोटु पोल्छ छाती थप्न सक्दिन म राति दुख्छ मोटु पोल्छ छाती खप्न सक्दिन म राति सधैँ यस्तै बज्र पात किन पर्छ मै माथि तिम्रो याद आउँछ मलाई सताउँछ मुख दुख्छ मेरो बेसरी भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी सुन्छु तिमीले मलाई भुल्ने आँटेकी छौरे पराईको नजर भरे फुल्ने आँटेकी छौरे तिम्रो साथ बिना पाँच दिन होला माता सुन्छु पराई सँगै मोटु साटेकी छौरे सुन्छु पराई सँगै मोटु साटेकी छौरे नेपाली संगीत क्षेत्रमा के गरिरहेका र के गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट बोल्दैछौँ हामी म्युजिक एन्ड मोरमा म्युजिक एन्ड मोरलाई तपाईँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली अनि त्यस्तै गरी रेडियो प्रवासी .net र रेडियो गोदुली .com यदि छुट्याइहाल्नुभयो हाम्रो कार्यक्रम भने यहाँले युट्युबमा पनि सर्च गरेर मजाले हाम्रो कुराकानीलाई सुन्न सक्नुहुन्छ हामीसँग आज हुनुहुन्छ एकदमै राम्रो सञ्चारकर्मी अनि एकदमै मिठो गीत लेख्ने गीत लेखक गीतकार भन्नुपर्छ राम अविरल रामजी यहाँलाई फेरि एकपटक स्वागत छ धेरै धेरै धन्यवाद यो नामको पछाडि अविरल खास होइन यस्तो छ भयो के भनेदेखि यो विषयमा प्राय सबैले सोध्नुहुन्छ बुझ्न पनि चाहनुहुन्छ स्वाभाविक कुरो पनि हो यसमा कुनै त्यस्तो ठुलो कारण चाहिँ छैन तर आदरणीय दाई राम थापा राम्रो र अत्यन्तै उत्कृष्ट लोकगायक सँगसँगै मैले अझ नजिकबाट बुझेको दाई अत्यन्तै राम्रो र उत्कृष्ट सङ्गीतकार उहाँको हरेक सङ्गीत उहाँले सङ्गीतबद्ध गर्नुभएको हरेक गीतहरूले नेपाली गीत सङ्गीतहरू सुन्ने श्रोताहरूको मन छुन सफल हुन् तर हामीले सामान्य बुझ्दाखेरि अझ ठट्यौलो लोकगायक भनेर चिन्छौँ उहाँको भौतिक शरीर यति बेला छैन र पनि सम्झिन चाहेँ मैले उहाँ र मैले नौलो सृजना भन्ने कार्यक्रम सँगै चलाउनु पर्ने भयो राम थापा अनि फेरि राम थापा अनि गाह्रो भइदियो के भनेदेखि बोल्ने राम थापा कुन हो संयोजक कुन हो भन्ने खालको त्यो टिका टिप्पणी एक खालको प्रश्न आउनु स्वाभाविक पनि हो अनि रामदाईले भन्नुभयो भाइ तिमीले चाहिँ नाम चेन्ज गर्नु पछाडि अलिकति टाइटल जस्तो राख्दा राम्रो हुन्छ किन भन्दा म चलिराखेको मान्छे तिमीलाई गाह्रो हुन्छ पछाडि स्थापित हुनको लागि भन्नुभयो सही सल्लाह हो त्यो भनेर यो कुरा गरिरहँदा मैले आदरणीय दाईहरू नवराज लम्साल भरत बमजनहरूसँग सल्लाह गरेँ अनि चार पाँचवटा नामहरू आएका थिए अनि आइसके पछाडि मलाई अविरल भन्ने आफूलाई पनि मन पर्यो र त्यो नौलो सृजना चलाउने बेलामा त्यति बेला नवसङ्गीत थियो नौलो सृजनाको अर्को नाम नवसङ्गीत थियो नयाँ नयाँ गीतहरू बजाउनु पर्ने अनि तिन चार हप्तासम्म मैले अझ मेरो नागरिकताको नाम चाहिँ राम बहादुर थापा अनि त्यो भनिरहँदा सञ्चार माध्यममा त्यो राम बहादुर थापा भनिरहँदा पनि अड लाग्ने असजिलो सुनिने राम थापा भन्दा रामदाईसँग नाम जुदिराखेको रामदाईलाई पनि असजिलो फिल भइराखेको म आफैलाई पनि अब के हो यो आफ्नो खै त अस्तित्व आफ्नो पहिचान खै त भन्ने खालको हिसाबमा चार पाँच हप्ता चाहिँ मैले राम बहादुर थापा भने कहिले कहिले राम थापा भन्दै चलाएँ के हो जस्तो लाग्यो चाहिँ अनि पछि चाहिँ राम अविरल भनेर चलाउँदा राम्रो पनि सुनियो पछि त्यो नाम सुन्दै जाँदा आफैलाई राम्रो पनि भयो होइन यो चाहिँ
गीतमा भरत बमजन दाले चाहिँ नाम राख्नु भएको यो चाहिँ ठीक छ है भन्नुभयो अनि सबैले चाहिँ ल यो ठीक छ यो राम्रो छ ठीक हुन्छ यो नाम सुहाउँछ पनि भन्ने खालको भयो त्यसरी नाम राखेको यसमा कुनै खासै ठुलो कारण होइन तर थुप्रै कुराहरू छन् थुप्रै कुराहरू चाहिँ छन् हैन त गीत लेख्न थाल्नुमा कति भयो गीत लेख्न थालेको सबैले जस्तै मैले पनि सानैदेखि लेखेँ भन्न चाहेँ हो पनि त्यो कुरा अब के लेखेँ भन्दा पनि थाहै भने त्यति बेला गीत लेखेँ कविता लेखेँ मुक्तक लेखेँ होला गजल लेखेँ होला त्यो थाहा थिएन अहिले आएर मैले खालि त्यति बेला भावना मात्रै कोरेको रहेछु अहिले ती संरचनागत हिसाबमा कविताको आफ्नै पृष्ठभूमि छ गजलको आफ्नै मुक्तको आफ्नै गीतको आफ्नै संरचना छँदैछन् अहिले आएर मैले आफूले बुझ्दा त्यति बेला भावना मात्रै कोरेको रहेछु गाउँमा बस्दाखेरि गाउँले जीवनमा त्यति थाहा भएन कहिले दुःख हुने कहिले सुख हुने एउटा अल्लारी बेला एकजना राम्रो मान्छे देख्यो भने बहकिने राम्रो मान्छे देख्यो भनेदेखि र राम्रो मान्छे अनि आफूले मन परायो उसले मन नपराइदिँदाखेरि चाहिँ अनि घरमा आएर चाहिँ त्यो पीडा हुँदो रहेछ त्यही पोखिँदो रहेछ त्यति बेला अहिले आएर अहिले आएर बुझ्दाखेरि चाहिँ त्यो अल्लारी बेला रहेछ खासै त्यस्तो केही रहेछ अहिले गीत लेख्न बस्दा धेरै कुराहरू बुझ्नै बाँकी छन् अझै बुझेरै लेख्नुपर्ने रहेछ बहकिन हुने रहेछ भन्ने खालको भाव आउँछ मलाई फिल्ममा गीत लेख्दाखेरि चाहिँ उनीहरूले स्टोरी दिन्छन् अनि लेख्नुपर्छ भनिन्छ त्यो चाहिँ यस्तो रहेछ सामान्य स्टोरी चाहिँ बुझ्नै पर्छ लभ सङ सङ लेखिदिनु भन्दाखेरि चाहिँ माया प्रेममा कि बिछोड भएको हुनुपऱ्यो कि मिलन भएको देखाउनु पऱ्यो त्यसकै सेरोफेरोमा हो अलिकति स्टोरी पुरै भन्दा पनि हल्का स्टोरी चाहिँ धोका दिएको कुरा छ या चाहिँ मिलन देखाउनुपर्छ या स्याडसँग हो भन्ने खालको कुराहरू चाहिँ सामान्य बुझ्नुपर्छ मैले हात लाग्यो सुन्नेमा गीत लेख्दा लभसङ लेख्दिनु भनेर कुनै सिक्वेन्स उहाँले दिनुभएको होइन त्यो नदिँदाखेरि पनि राम्रो भएको थियो त्यो गीत पनि तिमी मलाई माया गर्नु यसै गरी सधैँभरि भन्ने राजपाल र प्रविश अधिकारीले गाउनु भएको थियो विकास चौधरीको सङ्गीत त्यो पनि फिल्मभन्दा पनि बढी गीत चलेको हो तर त्यति अब त्यो अलि फास्ट ट्र्याकको भएर त्यति श्रोताले सुन्नुभयो या भएन चाहिन्छ अलिकति स्टोरी बुझ्न पाइयो अझ स्क्रिप्ट नै पढ्न पाइयो भनेदेखि त अर्कै कुरा हो नभएदेखि सामान्य कुरा चाहिँ यो कलरमा चाहिँ आउनुपर्छ भने एउटा सामान्य कलर चाहिँ बुझ्नुपर्छ तपाईँलाई कुनै डिरेक्टरले कोही गीत लेखी माग्नेले एकदमै रोमान्टिक स्टोरी दियो अनि अर्कोतिर एकदमै स्याड स्टोरी दियो भने ती दुईटा मध्ये कुन चाहिँमा तपाईँ मजाले लेख्न सक्नुहुन्छ होइन यो कुरामा चाहिँ स्याड मान्छेको जीवनमा पनि कतिपय भर पर्छन् आफ्नो आफ्नो आनी बानीमा भर पर्छ आफ्नो स्वभावमा पनि भर पर्छ म बाहिर पनि त्यति रोमान्टिक छैन अलिक गम्भीर खालको देखिन्छु अनि त्यो स्वभाव पनि त्यस्तो खालको अनि त्यसले गर्दा मलाई गम्भीर खालको गीत लेख्नै मनपर्छ भनेर स्याडसँगै म बस्दाखेरि अरू बेला पनि म आफूले अर्काले नभनेसम्म स्याडसँगै लेखिरहेको हुन्छु अहिले पनि मैले खालि मैले लेखेको छैन लेख्नका लागि एउटा स्थायी मात्र टाउको मात्रै बनाएको छु भिरै भिरमा छु अचेल म पिरै पिरमा छु जाली झेली बैमानी रहेछौ आगो माथिको झिरे झिरमा छु भनेर त्यो लेखेको छु पुरा भएको छैन त्यो मैले खालि यहाँ भने मात्र यो सञ्चार माध्यमबाट भोलि कुनै दिन यो कम्प्लिट भएर आउनेछ आशा गर्छु हजुर आओस् हामी एकदमै पर्खिरहनेछौँ रामजी अब यति बेला चाहिँ तपाईँले लेख्नु भएको अर्को एउटा गीत सुन्ने बेला भएको छ अर्को गीत धरती आकाश जस्तै भयौँ मिलन अब हुने छैन नरुनु है तिमी अब कसैको मन सुने छैन अलिकति पृष्ठभूमि पनि भन्न मन लाग्यो कृष्ण भक्त राईले गाउनु भएको र सङ्गीत पनि कृष्ण भक्त राई आफैले गर्नुभएको हाम्रो सामान्य समाजमा के छ भने श्रीमान मर्यो भनेदेखि 19 वर्षको 20 वर्षको उमेरमा पनि नारीले अझ भनौँ महिलाले चाहिँ जीवनभरि सेतो पहिरन पहिरेर बस्नुपर्ने अवस्था तर 23 श्रीमती मर्यो भनेदेखि 1 वर्ष नपुग्दै त्यो बर्खी पनि सकिएको हुँदैन श्रीमानका लागि केटाका लागि केटीहरू या महिलाहरू दिनेको ओहिरो पनि लागेको हुन्छ र अर्को विवाह गर्नको लागि कसिराखेको हुन्छ छिटो छिटो यसको जीवन अब बर्बाद हुने भयो र यसलाई बिहे गरेर सबल बनाइदिनुपर्छ भन्ने हुन्छ कुरा के हो भनेदेखि महिला चाहिँ सधैँभरि जीवनभरि उसकै बर्खीबाट बस्नुपर्छ तपाईँ लगाएर बस्नुपर्ने केटालाई चाहिँ 1 वर्ष पुगिसकेको हुँदैन अर्को बिहा गर्नको लागि हतार 13 दिन कट्न साथ चाहिँ हतार हुन्छ त्यो अवस्थामा मैले यो गीत लेख्नुको कारण त्यसको पछाडि पृष्ठभूमि सबै टच गरेको थियो मलाई यो चाहिँ अलिकति अस्वाभाविक हो यसले चाहिँ राम्रो गर्दैन भन्ने खालको सेन्स चाहिँ यो गीतमा छ सिन्दुर सिउँदो सिन्दुर नपखाल्नु चुरापत्ती नफुटाल्नु भन्ने खालको सेन्स छ गीत गीतहरू धरती आकाश जस्तै भयो मिलन अब कृष्ण भक्त राई अनि सङ्गीत पनि कृष्ण भक्त राईको के भन्छ शब्द चाहिँ राम अविरलको अहिलेको लागि यही गीत सुन्छौँ हामी म्युजिक एन्ड मोरमा
नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट बोल्दैछौँ हामी म्युजिक एन्ड मोरमा। म्युजिक एन्ड मोरलाई तपाईँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली, रेडियो प्रवासी .net र रेडियो गौतुली .com संसारैभरि। हामीसँग हुनुहुन्छ सञ्चारकर्मी एवं गीतकार राम अविरल। एकदमै अहिलेका एकदम चर्चित गीतकार भन्नुपर्छ। कहिलेकाहीँ धेरै गीत लेखे पनि एउटाले चाहिँ मान्छेलाई एकदम चर्चित बनाइदिन्छ, त्यसपछि उनीहरूका प्रतिभाहरू अन्य पनि खोजिन्छ भनिन्छ। यो सायद वास्तविक पनि हो जस्तो लागिरहेको छ मलाई, ठिकै होइन त रामजी? एकदम ठिक हो कुरा हो। अब प्रतिभा आफ्नो हिसाबमा हुँदो रहेछ। कहिलेकाहीँ हामी चाहन्छौँ नि, कहिलेकाहीँ सञ्चार माध्यममा यो मान्छे आइपुगेको छैन भन्ने खालको सोच पनि हुन्छ। एक खालको जानकारी चाहिँ स्रष्टाहरूले गराउनुपर्छ र सञ्चार माध्यमले पनि खोज्नुपर्छ भन्ने मेरो मान्यता राख्छु म आफूले चाहिँ। हजुर, यही भन्न चाहनुहुन्छ। मान्छेहरूलाई किन गीत लेख्न मन लाग्छ होला, तपाईँको मनले के भन्छ? गीत लेख्न म पनि आफै पनि पहिला मैले पनि स्रष्टाहरूसँग यही कुराकानी गर्छु, गीत कहिले लेख्नुहुन्छ, किन लेख्नुहुन्छ भने मान्छेको मन रहेछ। कहिलेकाहीँ दुख्छ नि, हो नि, मुटु हो सानो छ तर माया धेरै हुन्छ मुटुभित्र। मुटु मात्रै सानो हो तर मुटुमा लागेको चोट अरू कहीँ लाग्नै पर्दैन, चोटै लाग्नु पर्दैन मुटुमा। सिधै मुटुमा चोट लाग्छ भनेदेखि अरू ठाउँमा लाग्नु आवश्यक पनि छैन कि मरिहाल्छ। भावनाले मर्नु, त्यो बोलीले मर्नु र पिटेर मर्नु अर्कै कुरा हुन्। त्यो कारणले गर्दा गीत मैले पनि किन लेख्छु होला म आफूलाई थाहा छैन, तर लेख्छु, गीत लेखिरहन्छु तर आफैलाई म कन्फ्युजमा छु यो कुरामा। कहिलेकाहीँ पुराना कुराहरूको याद आउँछन्। गीत लेख्नका लागि प्रेरणा दिने थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति आभार व्यक्त गर्छु। आउनुभयो होला कोही व्यक्तिहरू जीवनमा, उहाँहरूले आफ्नै बाटो लाग्नुभयो, मसँग ती भौतिक सुख सुविधाहरू दिन नसक्ने अवस्था थिएन होला। अहिले सम्झिनुहुन्छ, तिमी त ठुलो मान्छे भएछौ नि भन्नुहुन्छ। कहिलेकाहीँ ठुलो होइन असल मान्छे बन्ने कोसिस गरेका छु, तिमी पनि त ठुल्ठुलो घरमा बसेका छौ त भनेर भनिदिन्छु मैले। म चाहिँ मनको ठुलो घरमा छु, तिमी चाहिँ महलको ठुलो घरमा छौ भनेपछि दोहोरी कहिलेकाहीँ चल्छ। अहिले त सामाजिक सञ्जालले अझ सजिलो बनाइदिएको छ। जन्म चाहिँ गुल्मी जिल्लाको भाङदी गाविसमा जन्मेको, 2033 साल माघ महिनाको 8 गते। सजिलो। अनि त्यसपछि कति सालमा आउनुभयो? हामी नवलपरासी भन्दा पहिला हामी बुटोलमा बसेका हौँ। 36 सालमा बसाइ सरेर बुटोल आइसके पछाडि म सानै, अब 3 वर्ष केही थाहा भएन यसरी भन्ने कुरा गर्नुहुन्थ्यो। बुटोलमा ठ्याक्कै याद भएन तर पारिपट्टि नयाँ गाउँमा रोडमै घर थियो अरे। अनि रोडमै घर भइसकेपछि अब 4-5 वर्षको केटा चकचक गर्दै जहिले पनि रोडमा जाने, गाडी कुदिराख्ने, अनि ला यिनीहरू मर्चनामा गाडीले खिचेर भनेर अलि यहाँ अहिले चाहिँ नवलपरासीको डन्डा बजारमा, बजारभन्दा अलि माथि नै छ, करिब करिब 200 मिटर माथि छ। त्यो भयो भने सजिलो हुने भयो नि त, 200 मिटर दौडेर त आइँदैन, देखिन्छ नि त मान्छेले। हामी म अहिले त अब हामी 3 जना बहिनी छन् मेरा र एउटा भाइ छ, म एकजना, 5 जनाको परिवार। म मुनिको बहिनी एकजना सानैमा बितेको हो अरे, त्यो चाहिँ मलाई याद भएन। भनेपछि तपाईँको स्वभाव बच्चा बेला कस्तो थियो अरे? एकदमै लजालो, एकदमै लजाउने, बाहिर पनि ननिस्किने, 2000 मान्छे आयो भने पनि लुक्ने खालको। र अर्को स्वभाव के रहेछ भने मेरो घरमा सधैँभरि पाहुना आउनुपर्छ भन्ने मान्यता, म गाउँघरमा तगालो हुन्छ नि, तगालोमा गएर बसिराख्ने प्रायः हाम्रो ठुलो परिवार, अनि तगालोमा गएर बसिराख्ने बानी। किन बसेको भन्दा आज कोही पाहुना आएन, किन आउनु भएन होला, रमाइलो लाग्छ नि त पाहुना आउँदाखेरि लाग्दो रहेछ। अहिले पनि त्यो स्वभाव काठमाडौँ आइसक्दासम्म पनि हटेको छैन। सामान्य परिवारसँग बस्दा पनि कोही मान्छे आएन, आज आफन्तहरू कोही भेट्न आयो भने हुन्थ्यो, मनमा त्यो लागिरहेको हुन्छ, खै किन थाहा भएन त चाहिँ। कोही भएर भनेदेखि बाहिरतिर निस्केर साथीहरूसँग चियासा खाएर गफमा भुलेर भए पनि घर फर्किन्छु म, छुट्टीको दिनु पर्ने पढाइमा चाहिँ एकदमै सामान्य। मलाई त्यति धेरै 4 क्लासमै पुगेर हामीले एबिसिडी सिकेका हौँ, नाम लेख्न सबै कुरा 4 क्लासबाटै थाहा भएको, अङ्ग्रेजी त्यति बेला 4 क्लासबाटै पढेको मैले। र ठुलो बन्न मन लाग्ने रहेछ, मैले धेरै पढेको छु भनेर मैले मेरो ठुलो भएको जेठ भएको छोरा चाहिँ दाइले 10 पढ्नुहुन्थ्यो, मैले 10 क्लासको किताब बोकेर 4 क्लासमा जान्थेँ। झोला ठुलो भरेपछि यो ठुलो मान्छे हो कि भन्ने खालको सोच आउँदो रहेछ। त्यसम्म गर्दो रहेछु मैले, लजालो स्वभावको लजालो थिएँ आफ्नै भित्र चाहिँ, अन्तर्मुखी भन्छन्, मेरो कुराहरू बुझिदिए हुन्थ्यो, कसैले सुनिदिए हुन्थ्यो तर भन्न चाहिँ नजान्ने नसक्ने। एकजना गुप्ता सर हुनुहुन्थ्यो, 8 क्लासमा पढ्दाखेरि
भूगोल विषयमा के क्वेसन सोध्नु भएको थियो म उठिरहेको थिएँ, त्यो क्वेसनको उत्तर आएर पनि यसो हेरेको सबैले मलाई हेरे जस्तो लाग्यो, विद्यार्थीहरूले 50-60 जना कति थियौँ, अन्त म बोल्नै सकिन्छु डरले, अनि त्यो जानेको कुरा पनि जाने, तिमी भाइ तिमी मूर्ति हुन आएको कि पढ्न आएको भन्नुहुन्थ्यो, उभिराखेँ, त्यो पनि सम्झना छ मलाई एकदमै लजालु स्वभावको, त्यो लजालु स्वभाव अहिलेसम्म पनि त्यति हटेको चाहिँ छैन, हटाउने कोसिस गर्छु अब। ल ठिक छ, अझै पनि धेरै कुराकानी हामीसँग बाँकी छ, तपाईँको अर्को एउटा गीत सुन्ने बेला भएको छ। अर्को पनि गीत हामी फेरि पनि कृष्ण भक्त राईकै स्वरमा सुनाउन चाहन्छु, उहाँकै सङ्गीत हो, जिन्दगी नै बन्दगी छ कुन खुसीको कुरा गरौँ, जुन तारा माग्छौ तिमी खै कसरी पुरा गरौँ। यो गीत पनि यसको बारेमा भइदियो के भनेदेखि हाम्रो सामान्य सोच विचार के हुन्छ भने हरेक दिन सुखी हुने, हरेक दिन खुसी हुने, छरछिमेकीले राम्रो लागेको मिठो खाएको पनि देख्ने आँखा यिनै हुन्, रङ्गी सङ्गीत देख्नुपर्ने, मिसेसले के भनिन् भनेदेखि फलानाले जस्तै यस्तो लाग्छ उस्तो लाग्छ भन्ने खालको कुराहरू आइसकेपछि सामान्य घरमा मेरो पनि त्यस्तै घर, अनि उनले भनिसकेपछि ल तिम्रो लागि म एउटा गीत लेख्छु भनेर भने, जिन्दगी नै बन्दगी छ कुन खुसीको कुरा गरौँ, जुन तारा माग्छौ तिमी खै कसरी पुरा गरौँ। अब जिन्दगी नै बन्दगी छ, तिमी चाहिँ फलानाले सिक्री लायो, फलानाले चाहिँ किसी तारा लायो के लायो भनेर त साथै चल्दैन, तिमी मेरो जीवनसँग चल्न त्यसकै लागि सम्झौता गरेर आएको व्यक्ति हो भनेदेखि त्यही सामान्य जीवनमा चल भनेर त्यही परिवेशमा सृजना गरेको गीत हो। ल ठिक छ, अहिलेको लागि हामी यही गीत सुन्छौँ, म्युजिक एन्ड मोरमा।
नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेसन सिजिएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डी कटारको स्टुडियोबाट बोल्दैछौँ हामी म्युजिक एन्ड मोरमा। म्युजिक एन्ड मोरलाई तपाईँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली, रेडियो प्रवासी .net र रेडियो गोदली .com संसारैभरि। हामीसँग हुनुहुन्छ आज सञ्चारकर्मी एवं गीतकार राम अविराल। रामजी, यहाँलाई फेरि एकपटक स्वागत छ। फेरि पनि धन्यवाद यो सञ्चार माध्यम सुनेर बस्नुभएका सबै श्रोताहरूलाई र यहाँलाई पनि। अब कुरा गर्न मन लाग्यो तपाईँको बचपनको बारेमा, त हामीले जानकारी पाइहाल्यौँ, तपाईँको टिन एज तर्फ लागौँ न हामी एकछिन। त्यो बेला त्यस्तै रहेछ, म मेरो बुवा चाहिँ इन्डियन आर्मी अनि स्कुल जाने बेलामा साइकल चढेर जान्थेँ मैले। त्यति बेला त्यो हिरो होन्डा भन्ने साइकल थियो, अरू साथीहरूले सामान्य साइकल, मैले चाहिँ त्यो मोटरसाइकल स्टाइलको ह्यान्डल हुन्थ्यो। त्यति बेला त्यो साइकल चढेर जान्थेँ र कालो ज्याकेट लगाएको थिएँ मैले। त्यो लेदरको चाहिँ होइन तर कपडाकै ज्याकेट थियो। साथीहरूले चाहिँ यो चाहिँ यो खतरा मान्छेले चाहिँ लेदरको ज्याकेट लगाएर आयो भन्ने खालको कुरा गर्नुहुन्थ्यो। अहिले आएर पनि मसँग साथीहरू तँ चाहिँ यस्तो थिइस् भन्नुहुन्थ्यो। पहिला त्यति बेला टिनेजमा के थियो भनेदेखि मैले 4 रुपियाँ पर्ने पित्तलको औँठी लगाएर जान्थेँ, तर साथीहरूले के भन्नुहुन्थ्यो भनेदेखि यसले सुनको औँठी लगाएछ भन्नुहुन्थ्यो। अहिले उल्टो के भइदियो भनेदेखि अहिले मैले सुनकै औँठी लगाए पनि साथीहरूले कहाँ तैँले सुनको औँठी लगाउन सक्छ, पित्तलको औँठी भन्नुहुन्छ। त्यो चेन्ज हुँदो रहेछ समय चाहिँ त्यसरी। त्यति बेला धेरैसँग त्यो लजालु स्वभावको कारणले गर्दा घुलमिल हुन सकिनँ। 4-5 जना साथीहरू सँगै म सीमित रहेँ। कतिपय साथीहरू 2-3 जना साथी गाउँतिरै हुनुहुन्छ, 1 जना विदेशतिर हुनुहुन्छ, सम्झिरहन्छ। उहाँहरूसँग मेरो तन्त्रमा चल्ने भन्छौँ नि हामीले, एकदम नजिकको सम्बन्ध रह्यो। अनि महिला साथीहरूसँग त म त्यसै पनि बोल्न लजाउने, बोलेँ बोल्नलाई, तर कस्तो डर लाग्ने एकदमै। अनि रात फेरि हुन्थ्यो म चाहिँ कसरी केही के भन्छ कि, फेरि गाउँमा सँगै हिँड्न बित्तिकै ला फलाना त फलानासँग हिँड्यो भन्ने खालको कुरा हो नि। अनि त्यो सुन्नुभन्दा बरु नहिँडेकै आनन्द लागेर हिँडिनँ मैले। पछि एसएलसी दिइसकेपछि क्या थुप्रै कुराहरू, त्यो अलिकति उमेर पनि अझ त्यो लभको परिवेशमा घुम्न चाहे म। एकजना साथीलाई मन पराउँथेँ मैले, अलि उनी चाहिँ धनी बाबुकी छोरी, त्यो पारिवारिक ऊ चाहिँ नमिल्ने हाम्रो। अनि उनले पनि भन्न सकिनन्, मैले पनि भन्न सकिनँ, नभन्दा नभन्दै त्यो भित्रभित्रै माया उनमा पनि रहेछ। अहिले आएर थाहा हुन्छ, अहिले चाहिँ कुरा हुन्छ, साथी जस्तै छौँ अहिले त। मैले तिमीलाई यो बेलामा मन पराएको थिएँ, तिमीलाई थाहा थिएन। अब खै मलाई पनि तिमीले मन पराए जस्तो लाग्थ्यो, त्यति मन परायो कि पराएन थाहा भएन। उनी आफ्नो हिसाबमा बिहे गरेर गरिन्, मैले आफ्नो हिसाबमा बिहे गरेँ। अनि त्यस्तो खासै मैले त्यति बुझ्न पनि पाइनँ त्यति बेला चाहिँ। एक खालको पढाइको चाप अनि जेठो छोरो घरमा सबै काम आफैले गर्नुपर्ने, भाइ बहिनीहरूलाई हुर्काउने खालको कुरा पनि भयो। बुवा आमालाई सघाउनु पर्यो, अझ हजुरबा हजुरआमा हुनुहुन्थ्यो मलाई असाध्यै माया गर्ने, र मैले बुवा आमा भन्दा पनि हजुरबा हजुरआमालाई धेरै माया गर्थेँ। माया भन्दा पनि सम्मान भनौँ, आचार सत्कारको कुरा छ। टिनेजरका सम्झनाहरू खासै छैनन् ममा, त्यही भनिहालेँ मैले। त्यतिसम्म भयो, त्यो चिठी लेख्ने कुराहरू पनि भएनन् जस्तो लाग्छ, लेखिएन होला, अब त्यो खासै याद भएन त्यो कुराहरू। विवाह चाहिँ दुइटै हो, अलिअलि मन पराएँ मैले, उनले मन पराएन, घरमा सल्लाह गरौँ, र त्यस्तो तामझामको विवाह होइन। मैले त्यति त्यो खर्चाले विवाह गर्न चाहिनँ, सामान्य हिसाबमा टिको लगाएर मात्रै विवाह गर्यो। दाइजो प्रथाको विरोधीमा मलाई मन नपर्ने, धेरैलाई मन पर्दैन, त्यो कारणले गर्दा हुँदैन। त्यो कारणले गर्दा सामान्य एउटा ताउलोमा त्यो खुट्टा धुनी भन्छ नि, गोडा धुनी, त्यो ताउलो मात्रै लिएर आएको मैले चाहिँ। अनि नाम पनि भन्नु न भाउजूको? सरस्वती थापा हो। भनेपछि सेम कास्ट नै बिहे गर्नु? सरस्वती बिष्ट हुनुहुने चाहिँ, म चाहिँ थापा छेत्री। छोरा छ सन्देश थापा, अहिले भर्खर एसएलसी दिएको। ए, छोराले एसएलसी दिइसक्नु भयो, भनेपछि सन्तान सुखी सन्तान ठिकै छ, चलेकै छ। बाबु एउटा मात्रै हो एसएलसी दियो, अब त्यति भए पुगिगयो नि, पुगिगयो नि, होइन, सुखी परिवारमा हुनुहुन्छ। अनि त्यसपछि विवाहपछि काठमाडौँमै गर्नुभयो कि बिहे? होइन, गाउँमै हो। मैले विवाह गरेर अनि बच्चा भइसके पछाडि बल्ल काठमाडौँ आएर जागिर सुरु गरेको। मेरो छोरा 54 सालको, हजुर, 55 साल पछाडि मात्रै काठमाडौँ आएको म। पहिला चाहिँ आएको थिएँ, आउने जाने त छँदै थियो, 49 सालदेखि नै हो, हजुर, तर रेगुलर बस्ने गरेर चाहिँ 55 सालदेखि।
यो मिडियामा आउन चाहनेलाई तपाईँ के भन्नुहुन्छ? अहिले त एसएलसीतिर धेरैजना बस्नु भएको होला, धेरैको अब देखिन्छ हात त्यहाँ बोल्न पाइन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने हुन्छ होइन? यो पनि एक खालको अहिले त अलिक कम भयो जस्तो लाग्छ। अलि अगाडि एक दुई वर्ष अगाडि त साँच्चीकै बाढी जस्तै घर घरमै त्यो उद्घोषण ट्रेनिङ दिने खालको उहरू गरिराखेका थिए। सिकेर सिकिन्छ, नसिक्ने कुरो त के छ र, तर केही टेक्निकल कुराहरू जान्नु पनि पर्छ। सबैभन्दा ठुलो कुरो संचार क्षेत्रमा आउन चाहनुहुन्छ र अझ यो बोल्ने क्षेत्रमा आउन चाहनुहुन्छ भनेदेखि सबैभन्दा ठुलो कुरो कन्फिडेन्स हो, शब्दको भरपूर ज्ञान राखेर आउनुहोला। हामीले माइक पायौँ भनेर जे पायो त्यही बोल्छौँ, जति बेला पायो त्यति बेला बोल्छौँ, त्यसको पनि विचार गर्नुपर्छ। अत्यन्तै संवेदनशील क्षेत्र हो यो। तपाईँले हामीले बोलेको सानो कुराले समाजमा कति धेरै मान्छेलाई असर गर्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यो कारणले गर्दा आत्मविश्वासका साथ आउनुहोस्, सँगै हातेमाला गरौँला। धेरै कुराहरू गर्न बाँकी छन्, केही गरिएकै छैन, गर्न धेरै बाँकी छन्। गर्नका लागि पुरानो नयाँ भन्ने कुरै हुन्न, तपाईँसँग धेरै कुराहरू हुन सक्छन्। राम अबिरले यसो भन्थ्यो, यो त ठुलै मान्छे होला भनेर नसोच्नुहोस्, म पनि तपाईँ जस्तै मान्छे हुँ। 15 वर्ष बिताइसक्नु भएको छ है रेडियोमा बोलेर, अनि सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ? सङ्गीत क्षेत्रमा आउनको लागि चाहिँ साँच्चीकै सिकेरै आउनुहोस्। 2-4 महिना रमाइलो गर्नका लागि पैसा छ भन्दैमा पैसाले हो, धेरै कुरा पैसाले केही दिन किन्न सकिन्छ, तर पैसा सबै ठुलो कुरो होइन। गाउनका लागि चाहिँ सिक्नै पर्यो, लेख्नका लागि अध्ययन हुनै पर्यो, सङ्गीत गर्नका लागि एरेन्जको पाटो छ, अरू वाद्यवादनका थुप्रै कुराहरू छन्। त्यसको लागि त अझ टेक्निकल कुराहरू, म आफै पनि अनभिज्ञ छु र पनि सिक्न पर्छ, सिक्नुपर्छ। गहिरो अध्ययन भएर आउनुभयो भनेदेखि असम्भव भन्ने कुरा केही छैन। एकदम राम्रो सल्लाह सुझाव दिइसक्नु भएको छ। व्यस्त भइकन पनि हाम्रो लागि समय छुट्याएर आउनुभयो, धन्यवाद रामजी। यहाँलाई पनि धन्यवाद र यो सञ्चार माध्यम सुन्नुभएका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्छु। सकियो आजको लागि म्युजिक एन्ड मोर, हाम्रो साथसाथै रहनु भएकोमा धन्यवाद भन्दै जाँदा जाँदै तपाईँको अर्को एउटा गीत सुन्दै जान्छौँ। अर्को एउटा गीत मैले राजन ठकुरीकै सुनाउँ जस्तो लागेको छ, उहाँले नै सङ्गीतबद्ध गर्नुभएको। मैले पनि अरूले झैँ सुखी संसार देख्न पाएँ, कति सुन्दर लेख्थेँ होला भाग्य आफै लेख्न पाएँ। राजन ठकुरीको स्वर र सङ्गीत हो, मैले लेखेको भन्नु पर्यो। यो गीत छोड्दै अब भने आजका हाम्रा पाहुना गीतकार सञ्चारकर्मी राम अविरल अनि म योजना पुरी एकै स्वरमा भन्छौ नमस्ते। मैले पनि अरूले झैँ सुखी संसार देख्न पाए, कति सुन्दर लेख्थेँ होला भाग्य आफै लेख्न पाए, कति सुन्दर भाग्य आफै लेख्न पाए। मैले पनि अरूले झैँ शुभ छन् हस्तारेखा, चर्केको छ भाग्य मेरो, अशुभ छन् हस्तारेखा, चर्केको छ भाग्य मेरो, किन यस्तो घात गरिस के बिगारे दैव तेरो, दुःख लेख्ने पाए, कति सुन्दर लेख्थेँ होला भाग्य आफै लेख्न पाए, कति सुन्दर
आफै लेख्न पाए मैले पनि अरूले चाहिँ सबले जाने जाने हजुर किन खुसी हुन्छ मान्छे अरू कसिर टेक्न पाए कति सुन्दर लेख्थे होला भाग्य आफै लेख्न कति सुन्दर लेख्थे होला भाग्य आफै लेख्न